imagecover.com. यही जेठ 3 गते चितवनको पूर्वी क्षेत्रमा पालिएका कुखुरामा H5N1 एभियन इन्फ्लुएन्जा नामक जीवाणुको संक्रमण भेटिएपछि किसान त्रसित बनेका छन्। खैरनी नगरपालिका नौ सुर्तनीका किसान राजन चौधरीको फार्ममा पालेका कुखुरा मरेपछि राष्ट्रिय पक्षी रोग अन्वेषण प्रयोगशालामा परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। काठमाडौँबाट आएको टोली र जिल्ला पशु कार्यालयको टोलीले ती क्षेत्रका पक्षीलाई सुरक्षित रूपमा नष्ट गरेको छ। लगतै भरतपुरको देवनगर र नारायणगढको एक मासु पसलमा रहेको कुखुरामा बर्ड फ्लू संक्रमण रहेको पुष्टि भएको थियो। संक्रमण थप फैलन नदिन ती सबै क्षेत्रमा पालिएका कुखुरा लगायत पक्षी नष्ट गरिएको जिल्ला पशु सेवा कार्यालय चितवनले जनाएको छ। हामीले देखिएको ठाउँमा तिनवटा ठाउँ थिए, जुन खैरेनी, देवनगर र नारायणगढ, ती ठाउँहरूमा स्ट्याम्पिङ आउट अपरेसन सकेर अहिले चाहिँ त्यहाँनिर कुखुरा पालन क्षेत्रमा संक्रमित क्षेत्रमा कुखुरा पालन बन्द भएको छ भने वरिपरि सर्भिलेन्सको काम भएको छ। त्यसै गरी मासु बजारलाई पनि हामी निसङ्क्रमण गरेर छोडेका छौँ र थप पनि जोखिम उत्पन्न नहोस् र पनि केही देखिएमा तुरन्त पत्ता लागोस् भन्ने हिसाबले सर्भिलेन्स कार्यालय तीव्रता दिएको छ। बर्ड फ्लू संक्रमण भेटेपछि संक्रमित क्षेत्रका कुखुरा नष्ट नगर्न सरकारी टोलीलाई निकै हम्मे हम्मे पर्यो। स्थानीय किसानले संक्रमित क्षेत्रभन्दा धेरै पर रहेका कुखुरा पनि नष्ट गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। बर्ड फ्लू संक्रमण अरे भनेर आएर जुन सरकार निकाले आएर ध्वस्त गरिएको थियो त्यो सरासर अन्यायपूर्ण हो। मेरो श्रेष्ठ पोल्ट्री फार्म जुन संक्रमण एरिया सुतनी नौको संक्रमण एरिया केन्द्रबिन्दुदेखि टाढा रहेको छ। चितवनमा कुखुरा पालन गर्नेहरूको संख्या बढ्दै गएको छ, तर कुखुरामा लाग्ने विभिन्न रोगका कारण किसान चिन्तित हुँदै आएका छन्। कुखुराको घनत्व बढ्नु र जैविक सुरक्षा न्यून हुनुले पनि बर्ड फ्लूको संक्रमण देखा पर्ने गरेको चिकित्सकहरूको भनाइ छ। चितवनको केसमा यहाँ बढी आवत जावत हुने पन्छीहरू, पन्छीजन्य पदार्थ प्लस अब धुवानीका साधनहरू पनि बढी आवत जावत हुने एउटा त्यो कारण। तर अब चितवन पोल्ट्रीको लागि अब पकेट क्षेत्र भन्छ, अब यहाँ थुप्रै अब हजारौँको संख्यामा चाहिँ अब यहाँ फार्महरू होइन कमर्सियल फार्महरू त्यस्तै गरेर चाहिँ सयौँको संख्यामा यहाँ हेचेरीहरू, यो अलिकति डेन्स एरिया, घनत्व अलिकति बढी भएको एउटा कारण यो पनि हुनसक्छ। भने अर्को प्रमुख कारण भनेको चाहिँ जैविक सुरक्षा, जुन जैविक सुरक्षा अलिक न्यून छ यहाँका फार्महरूमा प्लस अब भने पनि अथवा हेचेरीहरू भने पनि यहाँ जैविक सुरक्षा चाहिँ अलिक न्यून अवस्थामा छ। चितवनमा भारतबाट समेत लुकीछिपी कुखुराका चल्ला ल्याउने गरेको छ। अवैधानिक रूपमा ल्याएका चल्ला मार्फत बर्ड फ्लू भित्रिएको हुनसक्ने आशंका व्यवसायीहरूको छ। व्यवसायीको अघि पनि मैले भने आफ्नो कारणले नभइकन यो एउटा सरकार हो र राज्यको तर्फबाट मानव स्वास्थ्यमा असर नपरोस् भनेर त्यो चाहिँ मार्ने काम गरिन्छ। त्यो मार्दाखेरि त्यो व्यवसायीको आफ्नो कमजोरीले त होइन, त्यस कारण उसले क्षतिपूर्ति रूपमा उसको जति नोक्सान भएको छ त्यति पाउनुपर्छ। म यो रोकथामसँग जोडेर किन भनिरहेको छु भने त्यो भयो भने इलिगल रूपमा त्यस्ता कुखुराहरू बिरामी कुखुरा भइसकेपछि बिक्री गर्ने त्यो प्रचलन हुँदैन। नेपालमा कुखुरा जन्ने क्षेत्रमा 70 अर्ब रुपियाँ भन्दा बढीको लगानी छ, जसमध्ये आधाभन्दा बढी लगानी चितवनमा रहेको छ। त्यसैले ठुलो लगानी भएको कुखुरा जन्ने क्षेत्रमा रोग फैलन नदिन बेलैमै सबै निकाय सचेत हुनु जरुरी छ। इमेज समाचारका लागि राजु चौधरी, चितवन। फर मोर न्यूज एन्ड अपडेट्स सब्सक्राइब, लाइक एन्ड फलो।